Hey guys, welcome back to my channel. So आज चाहिँ एउटा सर्ट राइड जाँदैछु म, which is टाप ड्याम. सो म चाहिँ यहाँबाट 11:43 मा निस्केको छु घरबाट. सो आज दिन चाहिँ अलिक सनी छ. मजाको घाम लागिरहेछ. अब गफ गर्दै जानुपर्छ. सो होप यु गाइज ह्याड अ वन्डरफुल तिहार. के कस्तो भयो लेख्नु होला कमेन्टतिर. सो मेरो पनि रमाइलो नै भयो. टिका लगाइयो, सेलरोटीहरू खाइयो, मिठाईहरू पनि खाइयो है. सो आज चाहिँ म निस्किँदैछु. टाप ड्यामतिर जाने प्लान छ मेरो. त्यही भएर घरबाट निस्केको है त. धेरै समय भयो भिडियो नहालेको. सो मेरो चाहिँ बाइकको अगाडिको सक चाहिँ फ्याँक भएको थियो. अस्ति मुस्ताङ गएर आएदेखि मुस्ताङको भिडियो चाहिँ मैले हाल्न पाएको छैन. त्यो पनि म हाल्छु, एडिट गर्नु बाँकी छ. तर खासै धेरै भिडियो त मैले खिचेन मुस्ताङमा. आफ्नो बाइकमा बस्दाखेरि आफै अग्लो फिल भइरहेछ आज. अहिले चाहिँ म ठ्याक्कै यहाँ नगाउँ आइपुगेँ. सो यहाँ आउने बित्तिकै मलाई मेरो पुरानो स्कुलको याद आउँछ. म यहाँ पहिला कीर्ति सेकेन्ड्री स्कुलमा पढेको थिएँ 2 वर्ष, 4 क्लास र 5 क्लासमा. सो यहाँ आउने बित्तिकै मलाई ठ्याक्कै स्कुल याद आउँछ. अहिले स्कुल यहाँनिर रहेनछ, अलिक पर सरेको रहेछ. सो यहाँ आउने बित्तिकै त्यो कुरा चाहिँ जहिले म सम्झिन्छु. र स्कुलको कुरा गर्दा नि स्कुल त धेरै चेन्ज गरियो, धेरै स्कुल पढियो. ल एसएलसी पास गरुन्जेलसम्म 5वटा स्कुल पढेँ मैले. कोहीमा 3 वर्ष 4 वर्ष पढियो, कोहीमा 2 वर्ष पढियो, कोहीमा 3 वर्ष पढियो. त्यही पहिला लास्ट टाइममा जाँदाखेरि चाहिँ बाटो लास्टै नै खराब थियो. अब हेरौँ यो पालि चाहिँ के छ. होपफुली राम्रै नै छ कि भन्ने सोचेको छु मैले. सन चाहिँ यो पालि चाहिँ अब शङ्खरापुरतिरबाट छिर्ने मेरो प्लान छ. हेरौँ के हुन्छ. बाटोमा पोतेर राखेको रहेछ यहाँ त तिहारको अवसरमा. विन्तुना भन्छ के अरे नेवारी कम्युनिटीहरूमा नयाँ वर्ष उहाँहरूको. सो गाइस, तपाईँहरूको पनि तिहारहरू चाहिँ के कसो भयो, कता कता घुम्नु भयो, के गर्नुभयो, मुस्ताङ राइड मनाङ राइड जानुभयो कि भएन. म चाहिँ अस्ति भर्खर मुस्ताङ गएर आएको अप्पर मुस्ताङसँग. सो अप्पर मुस्ताङ जाँदाखेरि चाहिँ मेरो बाइकको हालत चाहिँ खत्तमै थियो है गाइस. सो अप्पर मुस्ताङ यदि जाँदै हुनुहुन्छ भने चाहिँ आफ्नो सक एब्जर्भर चाहिँ बाइकको राम्ररी हेरेर ख्याल गरेर जानु होला. किनभने त्यसले लास्टै दुःख दिनेवाला छ यदि ब्याड सक एब्जर्भर छ भने चाहिँ. मैले चाहिँ त्यही दुःख पाएको थिएँ. डर चाहिँ एउटा के थियो भन्दाखेरि मनमा, फ्रन्ट सक एब्जर्भरको ओइल लिक भइसकेपछि चाहिँ डिस्कमा लागेर चाहिँ ब्रेक चिप्लिन्छ कि भन्ने डर थियो. अब यसमा त फ्रन्ट एबिएस हो होइन. सो अगाडिकै डिस्क ब्रेक राम्ररी लाग्दैन भने त तनाव हुन्छ. सो त्यो कारणले अलिकति डर त थियो. तर काठमाडौँसम्म त आइपुग्यो. त्यस्तो नराम्रो नि केही भयो होइन. लोमान्थाङमा गएर स्प्रकेट फेरेको थिएँ. सो त्यति नै थियो. यो राइड चाहिँ रमाइलो भयो. पोखरा साथीहरू बनाइयो 4 जना. अब उनीहरू काठमाडौँ आयो भने फेरि अर्को एउटा ट्रिप जानुपर्छ. सो जिन्दगी चाहिँ रमाइलै छ भन्नुपर्छ. घुमिएछ, डुलिएछ, खाइएछ. बाइकमा पनि पेट्रोल हाल्नु पर्ने त बेला भएर रहेछ. आजलाई पुग्छ होला भन्ने सोचेको छु मैले होइन. यताको बाटो पनि खतरा बनाएको छ बनाउन चाहिँ.
तिहार सके लगत्तै काठमाडौँमा चाहिँ भिडभाड फेरि हुन थालिसकेको छ। चहल पहल छ काठमाडौँतिर। सो म चाहिँ यता भित्रभित्र बागमतीको तिर भएर बानेश्वर निस्किन्छु। अनि बानेश्वर हुँदै हुँदै गएर चाबेल निस्केर अनि त्यसपछि जानेछु। पहिलोको पालि चाहिँ ट्राइम स्क्रैम्बलरमा गएको थिएँ म। एकदम मजा आएको थियो। आफ्नो बाइक लगेको थिएन मैले, एकजना दाइको बाइकमा गएको थिएँ। एकदम मजा भएको थियो। यो पालि चाहिँ आफ्नै बाइकमा जाँदैछु। सो म चाहिँ ठ्याक्कै कुलेश्वरबाट छिरेर अब यहाँबाट खोलाको बाटो जान्छु। यताबाट चाहिँ सर्टकट हुन्छ सिधै उतातिर निस्किनको लागि। सो यही बाटो जान्छु म चाहिँ। यही नै हो जिन्दगीमा, घुम्नुपर्छ, डुल्नुपर्छ, रमाइलो गर्नुपर्छ। अहिलेको उमेरमा घुमे नडुले इन्जोय नगरे भोलि पर्सि बुढेसकालमा कहाँ गर्न सकिन्छ। सो जे जति इनर्जी छ, अब भोलि पर्सि बाइकमा डुल्छु घुम्छु भन्ने त कहिले इनर्जी आउँछ? आउँदैन नि, अभियसली आउँदैन नि। त्यही भएर जे जति घुम्नु छ, डुल्नु छ, राइड जानु छ, प्लान चाहिँ छिटो नै गर्नु होला तपाईँहरू पनि। चल्दिनै हो कि ट्याङटुङ यसो एकछिन यसो सोचे जस्तो गर्ने, यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ सोच्ने चल्दिने हो क्या। धेरै लामो समय सोच्ने नै होइन। धेरै 1 महिना 2 महिना 1 वर्षदेखि प्लान बनाउने पनि होइन क्या। बढी लागे 1 दिन 2 दिन हो क्या। 1 दिन 2 दिन प्लान बनाउने, चलिहाल्ने, इन्स्ट्यान्ट प्लान गरिहाल्ने हो क्या। त्यो भयो भने चाहिँ प्लान ड्रप हुँदैन होइन। लामो समय गऱ्यो भने यहाँ हुन्छ त्यहाँ हुन्छ, अनेक थरी के आइदिन्छ अनि त्यो सक्दैन क्या। त्यही भएर प्लान गर्ने, झट से प्लान पट से चल्ने, त्यति गरी चाहिँ त भइहाल्यो क्या। सो त्यस्तो चाहिँ हुनुपर्छ है साथीहरू। मनाङ पनि जाने सोच्दैछु म सुन। मोस्ट प्रोबेबली नेक्स्ट विकतिर जान्छु होला। मनाङ नि यही बाइक लिएर जाने हो। मेरो चाहिँ प्लान के छ भन्दाखेरि यो बाइकमा चाहिँ 1 लाख किलोमिटर चाहिँ पुऱ्याउँछु नै भन्ने मेरो प्लान छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ बाइकलाई जतन गरेर चलाउनुपर्छ है। फेरि चाँडै बिग्रियो भने ल्याङ हुन्छ। ल अहिले चाहिँ म शङ्खमुल आइपुगेँ। ओके, सो यहाँ पनि अहिले चाहिँ प्रवेश निषेध भनेर ए 4 पाङ्ग्रे मात्रै रहेछ। 4 पाङ्ग्रे मात्रै प्रवेश निषेध रहेछ। 2 व्हिलर्स त जान्छ। सो म पनि चल्दिने हो। 4 पाङ्ग्रे सिधै प्रवेश निषेध मात्रै देखिरहेको मैले चाहिँ। अनि यसो हेर्छु त 4 पाङ्ग्रेको लागि प्रवेश निषेध रहेछ भनेपछि हामी जस्तो 2 पाङ्ग्रेहरूलाई त केही पनि रोकटोक त छैन। त्यही भएर हामी चल्दिहाल्छौँ है त, गइदिइहाल्छौँ। सो यस्तो बाटोको यो रुखहरूले चाहिँ केही नै देखिँदैन हौ। सो अलिक केयरफुल भएर चलाउनु पर्छ है त गाइज। सो मुस्ताङ गएर आएपछि चाहिँ मैले सर्भिसिङै गरेको छैन। मोबिल चाहिँ फेर्नु पर्ने थियो। मेरो अलिकति यो टाइमिङ चेनको जुन यो कभरबाट चाहिँ ओइल लिक भइरहेको थियो अलिअलि। सो त्यो कारणले गर्दा ओइल चाहिँ निकै नै घटेको थियो। अनि त्यो कारणले गर्दा मैले घरमै ड्रेन गरेको थिएँ मोबिल चाहिँ। ड्रेन गरेर अनि मैले त्यसपछि मोडुलको हालेँ 7100 10W40 विच इज भेरी गुड फर दिस सेगमेन्ट। अनि त्यो हालेपछि बाइकै अर्कै फिल हुन्छ क्या, हल्का फिल हुन्छ। एक्सिलरेसन त्यो रेस्पोन्स पनि क्विक हुन्छ होइन। हत्तपत्त गियर डाउन सिफ्ट गर्न पनि पर्दैन। सो यो मोबिल चाहिँ मलाई एकदम मनपर्छ। सो स्पेसली म लङ राइड जाँदा चाहिँ म हाल्छु यो। तर अस्ति मुस्ताङ जाँदाखेरि चाहिँ मैले हाल्दैन। मैले यामा ल्युब नै हालिरहेको थिएँ। यामा ल्युब अब सिटीको लागि त ठिकै हो, तर
हाइवेमा कुद्नको लागि चाहिँ मजा चाहिँ यही नै हुन्छ होइन। यतैबाट छिर्दिउँ न होइन, किन लामो बाटो जाने, यत्रो घुमेर एक राउन्ड हानेर होइन। यो हो नि त पारा, सर्टकट त हानिहाल्ने हो नि। टक्क यहाँ आइपुगुन्जेलसम्म त हामी वहाँ पर पुगिहाल्छ नि, होइन त। फेरि रुखले छेक्यो है त बाटो। बानेश्वर पनि आइयो। यहाँबाट हामी सेतो पुल रातो पुल हुँदै त्यसपछि चाबेल निस्किन्छौँ। सो यो चाहिँ ठ्याक्कै सेतो पुल कट्यौँ। अब यहाँबाट रातो पुल अनि त्यसपछि कालो पुल आउँछ अनि चाबेल आउँछ। अनि त्यसपछि चाहिँ हामी साँखुको बाटो हुँदै माथि मनिचिट डाँडापट्टि दहपट्टि चढ्छौँ अनि धाप्याम पनि जान्छौँ। सो अहिले चाहिँ ठ्याक्कै पहेँलो पुल क्रस गरियो। सो यताबाट जानुपर्छ है जहिले पनि, उतातिर चाहिँ वान वे हो त्यो बाटो, उताबाट फर्किँदाखेरि मात्रै त्यो बाटो आउने। कहिलेकाहीँ त्यहाँ ट्राफिक सरहरू ठ्याक्कै बसेर लुकेर चेकिङ हान्नुहुन्छ है, फेरि पढ्नु होला। त्यही भएर यो बाटो प्रयोग गर्ने गरौँ, आफ्नो पैसा बचाउँ है त, बेकारमा फाइन लाग्नुबाट। ठ्याक्कै अब चाबेल चोक आइपुग्छ यहाँबाट। ठ्याक्कै चाबेल चोक आइयो। अब यहाँबाट हामी लेफ्ट लाग्छौँ। प्लेन पनि धेरै उड्न थालिसकेछ अहिले त, तिहार सकेसँगै लगत्तै। बौद्ध पनि जानुपर्छ क्या अहिले फर्किँदाखेरि, बौद्धतिर। त्यो टुरिस्ट गाइजहरू चाहिँ पुरै बाटो छेक्दै बाटो क्रस गर्दै गइरहनु भएको छ, टुरिस्ट सर म्यामहरू। जोरपाटी बजार 12 बजे अवसर, ए हजुर घर मेरो कीर्तिपुर। के हो योर स्पिड रेन त, आफ्नो स्पिड हेर्ने हो कि क्या त्यहाँ। सो गाइज यदि तपाईँहरू पनि काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ भ्याली वरिपरि बस्नुहुन्छ भने चाहिँ धापट्याम चाहिँ एकचोटि भिजिट गर्नु होला। एकदम राम्रो प्लेस छ, माथि टपमा हिमाल पनि राम्रो देखिन्छ त्यहाँबाट। सो अब ड्याम त अब अलरेडी दामी हुने भइहाल्यो निलो पानीले। सो तपाईँहरू जाँदा चाहिँ यहाँबाट लेफ्टबाट जानुभए पनि हुन्छ, तर म चाहिँ यता राइटतिरबाट जान्छु आज। लेफ्टबाट जाँदा चाहिँ धेरै जङ्गलको बाटो जानुपर्ने हुनाले धेरै नै अफरोड छ त्यता चाहिँ। लास्ट टाइम जाँदाखेरि धेरै नै अफरोड थियो। सो यो टाइम चाहिँ म यता सारी नदीको मन्दिरबाट अलिकति वरबाट लेफ्ट लागेर जान्छु। हेरौँ यो बाटो चाहिँ कस्तो छ। लास्ट टाइम फर्किँदाखेरि त्यो बाटो अलिक छोटो पनि लागेको थियो, धेरै नै राम्रो पनि लागेको थियो। सो योपालि पनि म त्यही बाटो नै जान्छु। सो साँखु जर्सिङ पौवा मेलम्ची चाहिँ यहाँबाट 35 किलोमिटर रहेछ, 35। सो हामी मेलम्चीपट्टि जाँदैनौँ, हामी साँखु पुगेपछि मासतिर लाग्छौँ, डाँडातिर। सो यदि तपाईँहरूले मेरो पहिलाको भिडियोहरू पनि हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। यदि केही सजेसन्सहरू छ भने पनि तपाईँहरूले ड्रप गर्न सक्नुहुन्छ। गाइज यहाँको बाटो चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या है, बाइक चलाउनको लागि। यता यो साँखुतिरको बाटो एकदम वाइड खालको बाटो छ, तर यस्तो वाइड खालको बाटोमा जाम हुन्छ यार। सारी नदीको मेला लाग्यो बेला चाहिँ एकदम रमाइलो छ बाटो चाहिँ। उकालो ओह्रालो आएको गर्छ, ठुलो फराकिलो बाटो छ।
अहिले धेरै जस्तो मान्छेहरू मेलम्ची जाँदाखेरि यतैबाट जान्छन्, उता धुलिखेल बनेपा हुँदै जाँदैनन्, यतैबाट जान्छन्। बाटो यस्तो राम्रो छ त, अनि किन नजाउँ त, होइन त? यस्तो राम्रो बाटो छोडेर अन्त अर्को बाटो जानु मन लाग्छ त? तपाईँहरू आफै भन्नु न ल, हो कि नला त? नगरकोट जाँदा नि यही बाटो ठिक हुन्छ अहिले त, उताबाट भन्दा पुरै राम्रो बाटो छ। ल साखु पनि आइपुग्यो, साखु बजार। अब यहाँ अलि तल गएपछि हामी लेफ्ट लागेर जान्छौँ। यतातिर नि टन्नै गाडीहरू जलेर रहेछ यार, अस्ति जिन्जीको आन्दोलनमा क्रेजी तरिकाले। यताबाट छिरेर टक्कसँग छिरेर अनि माथि डाँडातिर निस्किनु पर्छ है त। कस्तो बाटो हो यार, सम्म होला भने त। ए नाइस वान, नाइस वान। कुकुरको बच्चो रहेछ त यहाँ बाटोमा नाचिरहेको। बाटो त राम्रो रहेछ, ढलान गरेको, पिच गरेको, कर्भी रोड रहेछ। बाटो त एकदम राम्रो छ नि यताको। मनिषुद्ध चाहिँ म गएको छैन, अब टाइम चाहिँ गएको छु पहिला पनि। चौकी भन्ज्याङ वज्रयोगिनी रिसोर्ट रहेको। हामी त यता जाने हो, रिसोर्ट जाने होइन। रिसोर्ट जाँदैनौँ हामी त जता बाटो छ त्यता मात्रै जान्छौँ। हर्न निषेधित क्षेत्र। वज्रयोगिनी मन्दिर। सो वज्रयोगिनी मन्दिर पनि आइपुग्यो है त। मणिचोट जाने बाटो भनेर लेखेको रहेछ बाटोमा। दामी भाइ छ यता आएपछि त। एकैमा हाल्नुपर्ने हो त। तान बाबु तान। आठ नम्बर वडा कार्यालय, साखु मणिचोट मन्दिर जाने बाटो। यतै जाऊँ न त, फर्स्टमा यतै जाऊँ अनि ताप ड्यामतिर जाउँला। सो मणिचोट जाने बाटो चाहिँ अलिअलि अफरोड पनि रहेछ यहाँनिर माथि माथि आइसकेपछि चाहिँ। पुरानो पुरानो घरहरू रहेछ है, राम्रो राम्रो। मलाई चाहिँ यस्तो घरहरू चाहिँ एकदम राम्रो लाग्छ बस्नको लागि। माटोको घर टक्क मनोहर आफूलाई देखिँदो रहेछ यहाँबाट चाहिँ। अलिकति अफरोडै रहेछ बाटो चाहिँ। बाटो त चिप्लो चाप्ली पो रहेछ त यार। चिप्लो चाप्लो बाटोमा लड्दै र पढ्दै देउसै रे आएका हामी देउसी रे। आहाई बलि राजाले देउसी रे आहाई पठाएका हामी त्यसै देउसी रे आएका हैनौ देउसी रे। आहाई बलि राजाले देउसी रे
आइ पठाएको देउसिरे। सो बाटो चाहिँ यस्तो नै हो होइन। अझ यतिको बाटो त हामीले धेरै नै छल्यौँ, किनकि यता तल साँखुबाट भएर, नत्र उताबाट आयो भने चाहिँ यस्तो बाटोमा धेरै नै बेर लाग्नेवाला छ। त्यही भएर धेरै जसो बाटो चाहिँ हामीले छलिसक्यौँ उताबाट आएर। ढुङ्गा चाहिँ लास्टै ठुल्ठुलो हुन्छ। ओए होए ए होए भनी बोलाएको मैले, ए होए भन नाम के हो तिम्रो, ए होए भन्ने एउटा गीत थियो नि, त्यही याद आयो यहाँको बाटो देखेर। तर इभीहरू नै मस्त आउँछ यहाँ त, बिस्तारै ढुङ्गा छल्दै छल्दै आउँछ। बाइक नजाने त कुरै भएन नि, होइन त गाइज। बाइक त हामी जहाँ पनि लान्छौँ नि, मान्छे बरु हिँड्ने ठाउँ नहोस्, बाइक त हाम्रो जान्छ नि, हो कि न गाइज भनिदिनु पर्यो है कमेन्टमा। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो गरी, जहाँ पुग्दैनन् पैदल यात्री त्यहाँ पुग्छ हाम्रो सहयात्री, कि कसो गाइज, हो कि होइन त, हो भनिदिनु पर्यो है। के हो कुरै कुरो छ त, हातभरि लाग्छ कि क्या। ओए कत्रो ढुङ्गा यार, भाइ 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 लास्ट टाइम एक्सपल्स स्क्रैम्बलर लिएर आएको थियौँ। एक्सपल्स एउटा दाइको थियो, स्क्रैम पनि अर्को दाइको थियो। एक्सपल्स चलाएर आएको थिएँ, चेनै लुज भएर खस्दिरहेको क्या, लवाला मोमेन्ट भएको थियो। अनि तपाईँहरूलाई याद होला नि, कतिले साइकल चलाउनु भएको छ छैन सानो बेलामा, त्यो साइकलको चेन ठ्याक्कै फुस्किन्थ्यो, अनि त्यसपछि हामीले अनि हाल्थ्यौँ नि पाङ्रालाई घुमाएर। त्यस्तै गरी बाइकको चेन हाल्नु परेको थियो कि, वियर्ड मोमेन्ट थियो त्यतिखेर लास्ट टाइम आउँदा चाहिँ। यो पालि चाहिँ त्यस्तो नहोस् है, तनाव हुन्छ फेरि। यो पालि त एक्लै पनि छु होइन, अलि झ्याउ हुन्छ बाइक त्यस्तो भइदियो भने चाहिँ। ए ए ए ए ए ए ओ वो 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 कान्तारामा वो गरे जस्तो गर्नुपर्छ यार बाइक बाटो त। वो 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 जे होस्, यो बाइकमा मैले एक साइज ठुलो टायर हाल्नु नि राम्रै डिसिजन लिएछु पछाडिपट्टिको। त्यसले गर्दा यस्तो शान्तिनो ढुङ्गातिर नि हत्तपत्त छोइरहेको छैन, जुन चाहिँ राम्रो कुरा हो। अब अर्कोचोटि फेर्दा अगाडिको नि एक साइज ठुलो टायर हालिदिन्छु, त्यसपछि त कहीँ अफ रोडमा छुँदैन। अनि नत्र यस्तो शान्तिनो शान्तिनो खाल्टोमा पनि छुन्छ कि भन्ने एङ्जाइटी हुने कि, यसको ग्राउन्ड क्लियरेन्स त लो छ अनि छोइहाल्ने कि। सो त्यो एङ्जाइटी चाहिँ अहिले रहेन, 60-70% एङ्जाइटी छैन, त्यसपछि हटिसक्यो। अहिले अलिअलि मात्रै छ, त्यही पनि कुनै कुनै ठाउँमा एकदम लच्चकै सक बस्यो भने चाहिँ छुन्छ, नत्र त हत्तपत्त छुँदैन। यहाँ चाहिँ आर्मीको चेकपोस्ट छ, यहाँबाट टिकट काट्नुपर्छ। हो एकजनाको चाहिँ 250 हो। यहाँबाट 18 किलोमिटर छ दार्जिलिङ, पुरै अफरोड हो। यताबाट चाहिँ भ्यू दामी आउँथ्यो, अहिले चाहिँ बादल लागिरहेको छ मजाले। हिमालको भ्यू चाहिँ त्यति राम्रो देख्न पाइएन आज। तर कोही बात छैन, कुखुराको दाँत छैन होइन त। जङ्गलभित्र छिरियो है त, बाटो चाहिँ पहिला जस्तै नै रहेछ। यताको बाटोमा चाहिँ मैले खासै इम्प्रुभमेन्ट देखिनँ। पहिला आउँदा चाहिँ अलिक पानी पर्ने टाइम भएर ठाउँ ठाउँमा बाटोहरू चिप्लो थियो, अहिले चाहिँ चिप्लो रहेनछ, त्यति मात्रै फरक हो। नत्र त ओभरअल बाटोको कन्डिसन चाहिँ त्यही नै छ, कि इम्प्रुभमेन्ट थिएन। लास्ट टाइम आउँदाखेरि यहाँनिर एउटा ट्याक्सी चाहिँ अड्किरहेको थियो,
जस बाइकहरू चाहिँ यहाँ थुप्रै नै आउँछ क्या बाइकमा हेर्दा यस्तो बाटो देखे पनि बाइकको लागि चाहिँ इट्स नर्मल बल्ल चाहिँ अलि ठिक बाटो आयो है राम्रो ढुङ्गाको थियो अघि त्यहाँसम्म त बल्ल अलि नथर्काउने सम्म बाटो आयो भनेको त फेरि यस्तै बाटो आइतिर चिसो नै छ है बाटो चाहिँ Come on we can do this oi बाटो त कडा छ यार What the hell त्यहाँबाट भन्ज्याङ जस्तो आउँदैछ त्यहाँनिर यसो पानी सानी किन्नुपर्छ पानी तिर्खा लाग्दैछ पानी खाम अनि इनर्जी निकालौँ अनि फेरि ताप हानौँ टिएपी ताप यहाँ चाहिँ अनलाइन पेमेन्टहरू हुँदैन है यहाँ चाहिँ एउटा सानो पसल छ अनलाइन पेमेन्टहरू चाहिँ हुँदैन क्यास मैले ल्याउनु बिर्सेछु सो एकजना दाइले चाहिँ त्यहाँ क्यास दिन्छु अनलाइन हालिदिनु भन्नुभयो अनि अनलाइन हाल्न मैले कति ट्राई गरेँ हुँदै भएन त्यही पनि उहाँको क्युआर चाहिँ ल्याएको छु उहाँले मलाई 500 क्यास दिनुभएको छ पानी चाहिँ यहाँ रहेको छ त्यही पनि यसो चाहिन्छ कि भनेर म त्यो लिइहालेँ उहाँलाई चाहिँ अलिकति तल गएपछि चाहिँ नेटवर्क टिप्ने ठाउँमा गएपछि चाहिँ म अनलाइन पेमेन्ट गरिदिइहाल्छु उहाँले चाहिँ हेल्प गर्नुभयो यदि तपाईँले पनि हेर्दै हुनुहुन्छ भने दाजुलाई धेरै धेरै धन्यवाद क्यास चाहिँ अलिअलि बोक्नै परिसक्यो जतिसुकै इन्टरनेट अनलाइन ब्याङ्किङ अनेक थरी भन्यो भने क्यास बोक्नु इज अ इनेभिटेबल सोल्युसन थोरै पानी खाएपछि बल्ल एनर्जी आयो ल आयो है त धाप ड्याम here we come धाप ड्याम nice दुई 3 घन्टाको राइड पछि चाहिँ आइपुग्यो धाप ड्याम गाइस अहिले चाहिँ म ठ्याक्कै धाप ड्याम आइपुगेको छु सो अब यहाँ धाप ड्याममा चाहिँ एकछिन बसौँ मजाले घाम तापौँ जाडोको बेला छ सो घाम ताप्नु त परिहाल्यो होइन भिडभाड चाहिँ आज पनि राम्रै भिडभाड छ है यतातिर सो आई शुड हेभ ब्रट माई stick but I didn't bring one so this is the view guys this is the crazy view from it आजको दिन पनि भिडै रहेछ यहाँ चाहिँ यस्तो फोहोर फाल्ने काम चाहिँ नगरौँ फोहोर चाहिँ राम्ररी व्यवस्थापन गर्नुपर्छ गाइज यस्तो दामी भ्यू छ सो त्यहाँबाट अलि त्यति राम्रो भ्यू चाहिँ आएन होइन सो म चाहिँ अलि यतापट्टि साइडमा आइरहेको छु
सो यो साइडबाट गयो भने चाहिँ अलि यतापट्टिको ठाउँमा आइपुगिन्छ जहाँबाट चाहिँ भ्यू अलि राम्रो देखिन्छ है त त्यहाँनिर चाहिँ ठ्याक्कै एन्टी लाइट पर्छ सो यताको भ्यू चाहिँ दामी हुन्छ गाइस दामी छ नि So guys, I'm at Dap Dam हैन Dap Dam मा चाहिँ यस्तो दामी दामी छ भ्यू हेर्न सक्नुहुन्छ सो एज अ पिकनिक स्पट पनि दिस प्लेस इज फेमस स्कुलबाट पनि पिकनिकहरू लिएर आए हुन्छ हैन सो इट्स अ गुड प्लेस टु बी 2.5 hours को राइड फ्रम काठमाडौँ पर्न त काठमाडौँ पर्छ बट अफ रोडको कारणले गर्दाखेरि अलिकति टाइम लाग्छ सो राम्रो प्लेस छ यु हेभ टु बी हियर ओके ल अब चाहिँ फर्किँदैछु सो Dap Damबाट चाहिँ म निस्किँदैछु होइन टक्क बाइक स्टार्ट गर्ने अनि निस्किने आएर ल गाइज म चाहिँ Dap Damबाट निस्किसकेँ है टक्क सो म चाहिँ Dap Damबाट फर्किसकेको छु यहाँनिर एउटा सानो चौर रहेछ यहाँ चाहिँ रमाइलो हरियाली रहेछ सो एकैछिन यहाँ बस्छु अनि त्यसपछि निस्किहाल्छु म सो म चाहिँ तल साखु आइसकेको छु बाटो चाहिँ पुरै अफ रोडै हो होइन जुन बाटो गएको त्यही बाटो फर्केको हो एक ठाउँमा चाहिँ भ्यान पनि त्यहाँ अड्किरहेको रहेछ सो त्यो दाइलाई लिफ्ट पनि दिएँ उहाँको गाडीको टायर पङ्चर भएको रहेछ सो तलसम्म ल्याएर छोडिदिएँ होइन सो अब मेरो काम भनेको चाहिँ पेट्रोल पम्प खोज्नै हुन्छ सो पेट्रोल पम्प खोजौँ हुन त पेट्रोल पम्प नभए पनि वहाँसम्म पुग्छ पुग्न चाहिँ त्यही पनि रिस्क नलिउँ होला भन्ने कुरो हो क्युआर पेमेन्ट हुन्छ दिनु त सो फ्युल पनि हालियो अब चाहिँ सिधै घर जानुपर्छ है त ल गाइस सी यू इन नेक्स्ट ब्लग ल अब चाहिँ म घरतिर लाग्छु ल फ्युल चाहिँ मैले हालेँ है अब चाहिँ मेरो यात्रा सिधै घरतिर हुन्छ ल गाइस सी यू इन नेक्स्ट ब्लग त्यति समयको लागि टाटा गुड बाई नमस्ते बाई बाई